गुरुङको छोरो उहाँले बाहुन र छेत्रीले कुलदेवतै चिनेनन्। बाहुन र छेत्रीले आफ्नो कर्मै जानेनन्। बाहुन र छेत्रीले बाहुनले के गर्नु पर्थ्यो, छेत्रीले के गर्नु पर्थ्यो। हिजोको त्यत्रो सम्प्रभुता भएको चाहिँ नि नेपाली देशको मालिक भएका खसारीहरू, छेत्री ब्राह्मणहरू देशमा शरणार्थी भएर बस्न चाहिरहेछन्। उनीहरू शरणार्थी त भए आफ्नो धर्मै चाहिँ नि मास्दा पनि यिनीहरू कहाँ छन्। धर्म मास्ने बाटोमा स्वयं छेत्री बाहुन लागेका छन्। हामी गुरुङले बोलिदिनु परेको छ। अब नेपाल देश त यस्तै भने रहँदैन भनेर पिर गरिरहनु भएको छ। यो बेलामा एउटा गुरुङको छोरोले बोलिरहेको बेलामा हामी छेत्री बाहुनका हाम्रो अगुवाई गरेका नेताहरू कहाँ हुनुहुन्छ? त्यो प्रज्ञा खड्काको नाम लिन सक्छौँ। एकदमै दुईजना रुम पार्टनर हुनुहुन्थ्यो, सँगै बसेर पढ्नुभयो र मलाई त समथिङ कति 81% रहनु भएको छ प्रज्ञा खड्काले। उहाँ फेल हुनुभयो। उहाँको रुम पार्टनर कति धेरै फरक छ, 18-20% तल ल्याउने सँगै पढ्ने विद्यार्थी पास हुनुभयो। उहाँलाई थाहा भएन, अचम्मित हुनुभयो। अनि नाइट गाडी चढ्नुभयो, घर जानुभयो, रातभरि नाइट गाडी चढेर जानुभयो। म किन फेल भएँ, किन पास भयो, उहाँको रात दिनको कल्पनामा पुग्नुभयो। घरमा पुगेर उहाँले थाहा पाउनुभयो म छेत्री कुलमा जन्मेका कारणले म फेल भएछु। अर्को जुनीमा मेरो छेत्री कुलमा जन्म नहोस् भनेर सोसाइटी लेटर ल्याएर आत्महत्या गर्नुभयो। तपाईँको आमाले देशमा वृद्ध भत्ता पाउनु, तपाईँ 70 वर्ष बाँच्नुपर्छ। तपाईँको तल्लो घरको अर्को अमुक जातिको आमालाई हेर्नुहोस् त 60 वर्षमा वृद्ध भत्ता ल्याउनुहुन्छ। तपाईँको आमा र त्यो आमामा के फरक छ? हामीले यसमा के भन्यौँ भने आरक्षण दिनुपर्छ, तर वर्गीय। क्षेत्री समाज नेपाल भक्तपुरका संस्थापक अध्यक्ष तथा क्षेत्री समाज नेपालका पूर्व केन्द्रीय सचिव रामेश्वर थापाजी हुनुहुन्छ। अहिले पछिल्लो समय जनगणना नजिकै गर्दाखेरि जनगणनामा खस र मस्टको कुराहरू बाहिर आइरहेको छन् र यो विषय आम सर्वसाधारण जनताले स्पष्टसँग बुझिरहेको अहिलेको अवस्था छैन। यो बुझाउने प्रयास गर्नेछौँ र सँगसँगै अरू गतिविधि पनि हामी जोड्नेछौँ। स्वागत छ सर यहाँ। धन्यवाद, नमस्कार। अहिले क्षेत्री समाज नेपाल यति बेला के गर्दैछ, के गरिरहेको छ? क्षेत्री समाज नेपाल पर्याप्त प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। क्षेत्री समाज नेपालको भर्खरै पूर्ण केन्द्रीय समितिको बैठक हिजो मात्रै चितवनको सौराहामा सम्पन्न भएको छ। क्षेत्री समाज नेपालले विशेष गरी राष्ट्रिय अखण्डता र जाति तथा सामाजिक सद्भाव कायम गर्ने मूल उद्देश्यले यो संस्था स्थापना भएको कुरा जगजाहेर छ। यद्यपि यसले नेपालको सम्प्रभुता बोकेको, नेपालको अथवा झन्डै 70% भूमि ओगटेको नेपालका क्षेत्रीहरूलाई नेपालको संविधानले अन्य जातिमा सूचीकृत गरिदिएको छ र उनीहरूलाई आदिवासी जातिमा सूचीकरण गर्ने र जुन आरक्षण, जातीय आरक्षणको जुन कुरा जुन नेपालमा लादिएको छ, आरक्षण गरिबलाई दिनुपर्छ, जातलाई होइन, र वर्गीय आरक्षणको बन्दोबस्त गर्नुपर्छ भन्ने मूल मुद्दालाई अगाडि सारेको छ र सँगसँगै यसले सनातन हिन्दू राष्ट्र नेपाल पनि हुनुपर्छ भन्ने मान्यतालाई अगाडि बढाएको छ। यो जुन मुद्दा बोकेर तपाईँहरू अगाडि हिँडिरहनु भएको छ, गतिविधि त ठप्प प्रायः छ नि तपाईँहरूको। अलिकति म तपाईँलाई यस विषयमा केही कुरा सम्झना गराउन चाहन्छु। यो पहिलो संविधान सभाको अन्तिममा पुष्पकमल दाहाल प्रचण्ड नेपालका प्रधानमन्त्री हुँदै गर्दा नेपालको पहिलो संविधान सभाले संविधान जारी हुन्छ भनेर संविधान लेख्ने बेलामा नेपालमा आत्मनिर्णयको अधिकारसहितको जातीय स्वायत्त राज्य निर्माण गर्ने, जातीय राज्य निर्माण गर्ने, नेपालमा संविधान निर्माण गर्ने र संविधान लेखनको अन्तिम चरणमा गएको बेलामा तपाईँले यतिखेर सम्झना गर्नुपर्छ। तत्कालीन अवस्थामा क्षेत्री समाज नेपालका आदरणीय अध्यक्ष डाक्टर दिलबहादुर छेत्रीको नेतृत्वमा देशमा भएका 12वटा विशेष गरी खस समुदायका ब्राह्मण, छेत्री, दशनामी, ठकुरी लगायतका 12वटा सङ्घ संस्थाको नेतृत्वबाट नेपालमा एउटा कठिन आन्दोलन हामीले सुरु गऱ्यौँ र देशमा उपत्यका बन्द, नेपाल बन्द, बानेश्वर घेराउ कार्यक्रम गरेर नेपालमा जातीय सङ्घीयताको र आत्मनिर्णयको अधिकारसहितको जातीय स्वायत्त राज्य निर्माण गर्ने नेपालको संविधानलाई कसैले रोक्यो भने त्यो क्षेत्री समाज नेपालले रोक्यो। त्यो अभियानको अभियानकर्ता म एकजना पनि हो र काठमाडौँ उपत्यकामा काठमाडौँको बानेश्वरको सडकमा बसेर संविधान, जातीय राज्यसहितको निर्माणसहितको संविधान आयो भने त्यो संविधान त्यहीँ च्यातेर आगो बाल्ने भनेर हामीले सडक कब्जा गऱ्यौँ र त्यो संविधान सभा पूर्णतः विफल हुन गयो। यो इतिहास हामीलाई ताजा छ। हामीले के गर्यो भन्दा तपाईँलाई मैले एउटा मात्र ज्वलन्त उदाहरण सम्झाएको मात्रै हो। अहिले पछिल्लो समय जसरी जनगणना नजिकै गर्दाखेरि मस्टको कुरा आइरहेको छ नि, आम सर्वसाधारणले बुझ्ने गरी बताइदिनु मस्ट भनेको के हो खासमा? यो बडा गजब विषय छ। तपाईँले राम्रो विषय उठाउनु भएको छ। तपाईँ हामीलाई थाहा छ हरेक 10-10 वर्षमा नेपालमा जनगणना हुन्छ। 2068 सालमा जनगणना भएर आज 2078 साल आउँदै गर्दाको जनगणना अब नेपाली जनताले एउटा जनगणनामा भाग लिँदैछन्। यो जनगणनामा भाग लिनुभन्दा अगाडि
म आज तपाईँसँग देशवासी र सम्पूर्ण विदेशमा बस्ने पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण सूचनाका माध्यमबाट म निवेदन गर्दैछु। हामीलाई हाम्रो क्षेत्रीहरूको कुल धर्म संस्कृतिको बारेमा डाक्टर जजमान गुरुङले भनिदिनु परेको छ। हाम्रा बाहुनहरू कर्मकाण्डी कामहरू सब छोडेर राजनीति नेताको व्यवसायमा लागेका छन्, जसरी पनि पैसा कमाउ धन्दामा छन्। सबै म ब्राह्मणहरूलाई म भन्न चाहदिनँ, खैर अगुवा केही ब्राह्मण बाजीहरू त्योतिर लागेका छन्। क्षेत्रीहरू जसले देशको राजकाज चलाउनु पर्थ्यो उहाँहरूले पनि आफ्नो चाहिँ नि सारा चाहिँ हिजोको सनातन धर्म संस्कृति छोड्दै उहाँहरू पनि स्वार्थपूर्ण ढङ्गले एउटा व्यावसायिकरण हुँदै हुनुहुन्छ। हेर्नुहोस्, यो देशको सनातन धर्म संस्कृति हाम्रो चाहिँ नि पुरातन एउटा चाहिँ नि विचार यो चाहिँ रह्यो भने नै हामी रहने हो। यो अवस्थामा जुन ढङ्गले अहिले तपाईँलाई यो माध्यम संसारका माध्यमबाट मैले भन्नुपर्छ, देशवासी दाजुभाइ दिदीबहिनीका माझमा अहिले विशेष गरी युरोपियन युनियनको पैसामा नेपाललाई इसाईकरण गर्ने उद्देश्यले नेपाललाई अहिले तपाईँको विशेष गरी हाम्रा विशेष गरी क्षेत्री कुलकै सन्तानहरू बाहुन कुलकै सन्तानहरूलाई प्रयोग गरेर नेपालमा इसाईकरण गर्ने उद्देश्यले खस र आर्यमा हिन्दू र खस र आर्यमा विभाजित गर्ने, जस्तो कि क्षेत्रीहरूलाई खस मस्टो भनेर लैजाने, ब्राह्मणहरूलाई आर्य हिन्दू भनेर लैजाने र दुईटालाई विभाजित गरेर हिन्दूको चाहिँ नि उसमा कम बनाउने यो षड्यन्त्रपूर्ण चाल भएको छ। यसमा क्षेत्री समाज नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र अगाडि हामी यो कार्यक्रमलाई अगाडि सारिरहेका छौँ। कसरी तयारी छ तपाईहरुको? कसरी अगाडि बढ्नु? पहिला कुरो त अब नजिकै छ। पहिला कुरो त हामी सम्पूर्णले, म यस संसारका माध्यमबाट विद्वान भएर बोलिरहेको छैन, यद्यपि धेरै विद्वान साथीहरू हुनुहुन्छ। मैले तपाईहरु त यो विषयमा सरकार राख्नु, म तपाईँलाई भनिरहेको छु, एकदमै सरकार छ, नितान्त सरकार छ। म व्यक्तिगत रूपमा पनि देशलाई माया गर्ने मान्छे, धर्मलाई माया गर्ने मान्छे, सनातन संस्कारलाई स्थापित गर्नुपर्छ भन्ने मूल्य मान्यता राख्ने मान्छे, त्यहाँमाथि म समाजको एउटा जिम्मेवार मान्छे पनि हो। म तपाईँलाई के भन्न चाहन्छु भने यो खस मस्टो र भनेको आफैमा यो धर्म होइन, यो हाम्रो कुलदेवता हो। तपाईँलाई भनौँ, तपाईँको विशेष गरी खस भनेको भाषा हो। तपाईँको हेर्नुहोस्, हामीलाई हाम्रो नेपालमा दलित भनेर चाहिँ नि उपल्लो जातिलाई हामीले दलित भन्ने गरेका छौँ। दलित भन्नु हुँदैन वास्तवमा। हेर्नुहोस्, हामी कामी हौँ, हामी दमाई हौँ, हामी सार्की हौँ भन्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो कामी दमाई सार्की क्षेत्री ब्राह्मण भनेका खस हुने। हेर्नुहोस्, खस किन भनियो भन्छ नि, हामीले नेपालको भाषा हो, नेपाली भाषा बोल्छौँ। अहिले मैले बोलिरहेको जुन भाषा छ यो खस भाषा हो, यो सिन्जाली भाषा हो। यो खस भाषा, यो बोलेको बोलीलाई खस भाषा भन्छ। जस्तो कि लामाको आफ्नो भाषा हुन्छ, नेवारको आफ्नो भाषा हुन्छ, सबैको आफ्नो भाषा हुन्छ। तर हामी ठकुरी होस्, दशनामी होस्, गिरिपुरी भारती होइन, हामी क्षेत्री ब्राह्मण क्षेत्री सबैहरूको चाहिँ भाषा चाहिँ हाम्रो खस भाषा हो। यो खस भाषा भयो। त्यसो हुनाले हामी खस भनेका हुन्। अर्को कुरा तपाईँको जहाँसँग खस मस्टको कुरा छ, मस्ट भनेको देवता हुन्, कुलदेवता हुन्, त्यो प्रकृति हो। त्यो आफ्नो छेउ करेसामा पूजापाठ गर्दै आएका, आफ्नो प्रकृतिले मान्दै आएका सनातन संस्कृतिभित्रको त्यो हामीले चाहिँ मस्ट पूजा गर्ने चलन छ। हाम्रो जुनसुकै सिन्धु नेपाली सभ्यतामा छ त्यो ब्राह्मण क्षेत्री ठकुरी हाम्रा दमाई कामी हामी सबै जातिहरूमा त्यो छ। सबै जातिहरूले त्यो हाम्रो मस्ट पूजा गर्छन्। त्यो मस्ट त्यो पूजा भनेको त्यो आफैमा सनातन हिन्दू सभ्यताभित्रको एउटा कुल पूजा हो। त्यो मस्टो हिन्दू महलभित्र लेख्ने हिन्दू धर्मको चाहिँ नि त्यो मस्टो हिन्दू धर्म होइन भनेर लेख्ने होइन। त्यो तपाईँलाई अर्को पनि भनौँ, नेपालको किराँत, नेपालको जैन, नेपालको सिख, नेपालको बुद्धिस्ट, यो सबैको आफैको आफ्नै चाहिँ नि कुलयान पूजापाठ हुन्छ। तिनीहरूको सबैको हिन्दू महल चाहिँ के हो त भन्दा हिन्दू हो। हामी सबैको 94% नेपाली जनताको एउटै महल भनेको सनातनी हिन्दू हो। अनि हामी सबैको चाहिँ के हुन्छ त भन्दा हामी प्रकृतिमाथि विश्वास गर्ने, प्रकृतिका पूजक। यहाँका हामी जलको पूजा गर्छौँ, बिरुवाको पूजा गर्छौँ, हामी चाहिँ त्यहाँका खोला नाला पाखा पर्वत पहाडका सबैको पूजा गर्छौँ। हामी प्रकृतिका पूजक हौँ। त्यो प्रकृतिका पूजा गर्ने क्रममा हामीले हाम्रा कुल देवताहरू, हाम्रा भगवान्हरू हाम्रो छुट्टै हुन्छ। त्यो ढङ्गले हामीले कुलको पूजा गर्ने हो। तर हामी यतिखेर तपाईँलाई मैले संसारका माध्यमबाट भन्न चाहन्छु, खस मस्टो लेख्नु भनेर जुन खालको विशेष गरी युरोपियन युनियनको पैसा लिएर केही ज्यामीको काम गर्ने, अझ उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, खेतालाको काम गर्ने व्यक्तिहरूले चाहिँ नि खेतालाको काम गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूलाई प्रयोग गरेको छ। उहाँहरूले त्यो पैसा लिएपछि उहाँहरूले काम पनि गर्नु पर्यो। के गर्ने, त्यो काम गर्ने मान्छेहरूले गर्दाखेरि यो कुराहरू आएको हो। यद्यपि भ्रममा नरहनु मन गर्नुहुन्छ हैन, तर कदम चाल्छु भन्दाखेरि त्यो अनुसारको तपाईँको गतिविधि देखिँदैन नि। जसरी
क्षत्रिय समाज नेपालकै कुराकानी गर्दाखेरि पनि गतिविधि त त्यो आएको छैन तपाईँहरूको? अब गतिविधिको त तपाईँलाई मैले भर्खरै भने पछिल्लो समयमा एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। एउटा तपाईँलाई एउटा दृष्टान्त तपाईँलाई म भन्न चाहन्छु। एउटा एकदमै भरिभराउ जङ्गल रहेछ, जङ्गलभित्र एउटा वनचरो छिरेछ। अनि वनचरो छिरिसकेपछि जङ्गलका रुखहरू आत्तिएछन्, ल वनचरो छिर्यो, जङ्गल ध्वस्त हुने हो भनेर जङ्गलका बिरुवाहरू डराए। अनि जङ्गलका रुख बिरुवाहरू त्यहाँ विविध प्रकारका चाहिँ वनस्पतिहरू हुन्छन्, तपाईँलाई थाहा छ। त्यो वनस्पतिहरू रुख बिरुवाहरूले के गरेछन् भने तिनीहरू चाहिँ अब छलफल गर्न थालेछन्। छलफल गर्दाखेरि तपाईँको यो हाम्रो जङ्गलमा छिर्दै गरेको जुन वनचरोसँग हाम्रो साथी छ कि छैन भनेर सोधेछन्। हाम्रो साथी कोही पनि उसलाई साथ दिएको छैन भनेपछि त्यसै हामी डराउनु पर्दैन भनेर सबै वनस्पतिहरू जोगिएछन्। अहिले त्यो जुन वनचरो छ नि, वनचरोको भिड बनेका छन् क्षेत्रीकै नेताहरू, बाहुनकै नेताहरू। आफ्नो नित्य कर्म पाठ, आफ्नो राजकाज गर्ने व्यवस्था छोडेर अहिले सबै ती वनचराका भिड विदेशीका मतियार भएका छन्, युरोपियन युनियनको खेताला भएका छन्। त्यो युरोपियन युनियनका खेतालाहरूले त्यो वनचराको भिड बनेर नेपाल देशको अस्मिता, नेपाल देशको सनातन धर्म संस्कृति र नेपालको आफ्नो चाहिँ हिन्दू सभ्यतामाथि नै धावा बोलेर आफ्नो जात नै बोलिरहेका छन्। हिन्दू धर्मभित्र पनि विभिन्न किसिमका विकृतिहरू भए, त्यसकारण हामीले हिन्दू धर्म छोड्न बाध्य भयो भनेर त्यो अभिव्यक्ति पनि आउँछ नि बाह्र। त्यसो त हिन्दू धर्ममा त्यस्तो, हिन्दू धर्म नै संसारको यस्तो एउटा धर्म हो। हेर्नुहोस्, म क्षेत्रीको छोरो, तपाईँलाई म यहाँ जनै लगाइरहेको छु। म क्षेत्रीको, मैले जनै लाए पनि हुन्छ नलाए पनि हुन्छ। हेर्नुहोस्, मैले बिहान मन्त्र पाठ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, मैले 7 दिनको एकपल्ट पनि गर्दा नि हुन्छ। अनि बेलुका म भगवान् कुलदेवताको पूजापाठ गरेर म सुत्दा नि हुन्छ, घन्टा बजाएर नसुत्दा नि हुन्छ। अत्यन्तै नरम र लचिलो धर्म। यतिको धर्मलाई यो बाट मान्छेहरू भाग्नु पर्दैन। यसले जन्मदेखि मृत्युसम्म एउटा सनातन संस्कृतिभित्र बसेर मान्छेलाई अनुशासित राख्न चाहन्छ। धर्मको रूपमा चाहिँ यो छुवाछुतको छुवाछुत जुन वर्ण व्यवस्था छ त्यसको म आलोचना गर्छु। हामी सबैले त्यसको आलोचना गरेका छौँ। यद्यपि वर्ण व्यवस्थाभित्र पनि तपाईँको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन 4 ढङ्गले विभाजित भयो राजा जयस्थिति मल्लको पालादेखि, यो आजको युगको कुरा पनि होइन। तत्कालीन अवस्थामा कामको हिसाबले त्यो वर्ण व्यवस्था विभाजन भएको कुरा सत्य यथार्थ हो, हामी सबैले स्वीकार गर्नुपर्छ। यद्यपि फोहोर गरेका कारणले, फोहोरलाई छुनुहुन्न भन्ने कारणले, अलिक सरसफाइ रहनुपर्छ भन्ने कारणले यसलाई अगाडि सारिएको देखिन्छ। यद्यपि यो छुवाछुत गर्ने कुराहरू त स्वीकार गर्न सकिँदैन। अहिलेको 21औं शताब्दीमा, यो विज्ञानको युगमा हामी छुवाछुत भेदभाव रहित नेपालको निर्माण गर्ने बाटोमा हिँडेका छौँ। त्यो अवस्था अब रहन्न, छुवाछुत हुन्न। तपाईँलाई यो मिडियाको माध्यमबाट म तपाईँलाई ढुक्कका साथ भन्न चाहन्छु, हिन्दू धर्ममा कसैलाई छुवाछुत गर्नुपर्छ भन्ने मूल्य मान्यता पनि छैन। मैले आजसम्म कुनै शास्त्रमा त्यो पढेको पनि छैन र देखेको पनि छैन। त्यसो हुनाले यति लचिलो, अत्यन्तै सनातन संस्कृति, धर्म संस्कृतिमाथि जुन खालको धावा बोलिएको छ त्यो राम्रो होइन। सँगसँगै तपाईँलाई म निवेदन गर्न चाहन्छु, आज खस मस्टोको नाउँमा जुन खालको एउटा चाहिँ जुन धर्मको महलमा खस मस्टो लेखेर हिन्दू धर्मलाई कमजोर गराउने षड्यन्त्र भएको छ नि, यो साह्रै दुर्भाग्यपूर्ण छ, डरलाग्दो कुरा छ यो। अब हामीले कस्तो रिजल्ट आउँदैछ, के अनुमान गर्नुभएको छ अबको जनगणनामा? अब यसमा तपाईँको यो विशेष गरी यो इसाईकरण गर्नका लागि यो युरोपियन युनियनको पैसाले सबै खाले शक्ति अवलम्बन गरेको छ, सबै खाले शक्ति अवलम्बन गरेको छ। मान्छेहरू कतिसम्म बिक्छन्, उनीहरूले सबैलाई बोका बाख्राको मूल्यमा किन्दैछन्। कतिसम्म बिक्ने हुन् त्यो हेर्ने विषय हो। जहाँसम्म मस्टोको विषयमा, खस मस्टोको विषयमा धर्मको महलमा, हिन्दू धर्मको महलमा लेख भनेर भनिएको विषय, यो मस्टो भनेको हेर्नुहोस्, तपाईँलाई थाहा छ होला, 12 मस्ट भन्ने सुन्नुभएको होला होइन? तपाईँले खप्पर कुलदेवता खप्पर मस्टो भन्ने सुन्नुभएको होला, दुधे मस्टो भन्नुभएको सुन्नुभएको होला होइन? धेरै मस्टोहरू हुन्छन्। जस्तै दुधे मस्टोले अनि बाबरै मस्टो भन्छ हो, बाबरै मस्टो भन्छ, बाबर चढाएर पूजा गर्ने, दुधे मस्टो दुध चढाएर पूजा गर्ने। कतिपय मस्टोहरूले बलि पनि खाँदैनन्, त्यो हामीलाई थाहा छ। त्यसो हुनाले हामी मस्टोको 12 मस्टो अथवा हामी मस्टोको पूजा भनेको हामी सबैको मस्टो हुन्छ, सबै जातिको हुन्छ। त्यो मस्टो धर्म हुँदै होइन बाबा, यो हिन्दू धर्मभित्रको एउटा हाम्रो कुल पूजायन गर्ने प्रणाली हो। त्यो क्लियर हुनु जरुरी छ। अहिले खस मस्टो भनेर हामीले हिन्दूको महलमा त्यो लेख्यौँ भने हिन्दूको महलमा त्यो कमी आउँछ र नेपालमा इसाईकरणलाई मद्दत पुग्छ भन्ने कुरा एउटा उनीहरूको खेल हो। यो हामी सबैले बुझ्नु जरुरी छ। अर्को भनेको
खुल्लमखुल्ला रूपमा किन आइरहेको छ यी विषयहरू अगाडि? खुल्लमखुल्ला त आउँदैन। तपाईँ एउटा मान्नुहोस्, नेपाल नै एउटा यस्तो देश हो, विश्वका 200 देशमा प्रकृति र हिमाल, पहाड, तराई, संसारकै सबैभन्दा अग्लो सगरमाथा, संसारकै शान्तिप्रिय बुद्धको जन्मस्थल होइन, 126 जाति, 124 भन्दा बढी भाषाभाषी बसेको नेपाल, सबै जिउँदाको जन्ती र मर्दाको मलाई भएर बसेको, यहाँको विवाह गर्ने प्रणाली हेर्नुहोस्, आगो छोरा कसम खाएका छन्, तिहारमा हेर्नुहोस् दिदी र भाइको माया प्रेमको टिका लगाउने सम्बन्ध हेर्नुहोस्, अनि बुवा मरेपछि बुवामा मर्दा काजक्रिया गरे हेर्नुहोस्, वर्ष दिनपछिको श्राद्ध गर्ने सम्झना हेर्नुहोस्, सारा कुरा के यो एउटा चाहिँ नि भनौँ यो प्रकृतिसँग अत्यन्तै प्रेम भएको के, जुनसुकै जाति होस्, जुनसुकै भाषा होस्, तुरुन्त भेट्ने बित्तिकै दाजुभाइप्रतिको आत्मीयता हेर्नुहोस्, सामाजिक सद्भाव हेर्नुहोस्, त्यो मित्रता, त्यो सामाजिक सद्भाव र त्यो माया देखेर नि विश्व अचम्मित छ के, विश्व अचम्मित छ। तपाईँ एक्लै केही खान सक्नुहुन्न, मलाई देख्ने बित्तिकै केही बाँड्न चाहनुहुन्छ। तपाईँ र म पसलमा चिया खान गयो, तपाईँसँग 5 रुपियाँ छ भने पनि जबरजस्ती म पैसा तिर्छु भनेर तपाईँ आत्तिएर पैसा झिक्न खोज्नुहुन्छ। त्यो हाम्रो माया प्रेम र सद्भाव देखेर नेपाल किन यस्तो छ भनेर नेपाललाई विशेष गरी पहिलादेखि नै आँखा गाडेर नेपाललाई ध्वस्त पार्ने योजना नै हो। चाहे त्यो राजा वीरेन्द्रकै पालादेखि नै यो प्रस्ताव आउँदा राजा वीरेन्द्रलाई अस्वीकृत गर्दाखेरि राजा वीरेन्द्रको वंशनाश भयो। त्यो पछाडि चरणबद्ध ढङ्गबाट योजनाबद्ध तरिकाले षड्यन्त्रमूलक रूपमा 2046 हुँदै आजसम्म तपाईँको आज 2078 साल पुग्दै गर्दाको आज 4-5 दिन अगाडि तपाईँहरूमा बसेका छौँ। उनीहरू कति सफल भए त्यो तपसिलले बताउला, तर संसारका पश्चिमा देशका मान्छेहरूले नेपालको सनातन धर्म संस्कृति र यहाँको सामाजिक सद्भावलाई खलल पुर्याउनलाई, नेपाललाई मुखी गरी इसाईकरण गराउनको लागि उनीहरू लागि परेका छन्। यसमा कुनै शङ्का छैन। यसको दृष्टान्त उदाहरण भनेको अस्तिको गुठीको कुरा गर्नुहोस्, गुठी खारिज गर्ने कुरा गर्नुहोस्, अथवा अस्ति विश्लेष जात्रा भक्तपुर रोक्ने कुरा छ नि, यो समेत पनि तिनीहरूसँग जोडिएको कुरा हो। तर ब्याक हुनु परिरहेको छ नि अहिले। ब्याक त नभइसुकै छैन। हेर्नुहोस् यत्रो ठुलो सम्प्रभुता भएको, मैले तपाईँलाई भने हामी 18% लगभग हामी जनसमुदाय छौँ, क्षेत्रीयहरू झन्डै 12% चाहन्छन् ब्राह्मणहरू छ, 12% ब्राह्मण झन्डै तपाईँको चाहिँ नि अर्को चाहिँ नि हामी दमाई कामी भन्छौँ नि, हामी उहाँहरू पनि हाम्रै सगोल दाजुभाइ हो, हाम्रो खस भाषाकै दाजुभाइ हो। समयको उतार चढावमा केही बेला उहाँहरूप्रति हेला हल्लो त भएको छ, त्यसपछि हामी क्षेत्रीहरूले उहाँहरूप्रति अनुदार ढङ्गले क्षमा माग्नुपर्छ। हामी हाम्रै सन्तति हौँ। उहाँ सबै यिनीहरूलाई हेर्ने हो भने हामी झन्डै 40% समुदाय भएको देशमा देशको नेपालको संविधान 2072ले हामीलाई अन्य जातिमा राखिदिएको छ। हामी यो देशको शरणार्थी भएका छौँ, नागरिकता बोकेका नेपाली भएका छौँ, जातीय आरक्षणको बन्दोबस्त गरिदिएको छ। हामी क्षेत्री ब्राह्मणलाई नेपाल देशले चाहिँ नि हामीलाई यो भूगोलमा चाहिँ उनीहरूले हामीलाई मान्छेको रूपमा गिन्तीमा राखेको छैन। अनि यही क्षेत्री ब्राह्मणलाई त त्यो त गर्यो आज चाहिँ धर्ममा पनि प्रहार गर्नको लागि खेतालाको रूपमा काम गरेको छ युरोपियन मिसनरीहरूले। यो काम गरिरहँदा पनि हामी क्षेत्री ब्राह्मण भनिनेहरू नेपाल देशका आदिवासी, नेपालका तामाङ, राई, लिम्बू सम्पूर्ण नेवार समुदायले ठुलो हेरेर कसरी बस्न सकिन्छ? नेपालको साम्प्रदायिकतामा, नेपालको सम्प्रभुतामा, नेपालको धर्म संस्कृतिमा, नेपालको हिन्दू सभ्यतामा, नेपालको जाति पहिचानमा सबै ठाउँमा प्रहार भइरहेछ। यो एकदमै सूक्ष्म ढङ्गबाट अगाडि छिरेको छ। उनीहरूको अन्तिम उद्देश्य भनेको नेपाललाई इसाईकरण गर्ने, जातीय दङ्गा मच्याउने र यो वा त्यो कुनामा देशलाई कब्जा गर्ने बाटोमा उनीहरू लागेका छन्। यसबाट कसरी बचाउन सकिन्छ मुलुकलाई? यसबाट बचाउने भनेको एउटै कुरा हो। विशेष गरी यसको लागि तपाईँ मिडियाकर्मी साथीहरूको साथ महत्त्वपूर्ण भूमिका हुन्छ। म तपाईँलाई साधारण निवेदन गर्न चाहन्छु, तपाईँ मिडियाकर्मी साथीहरूले यसमा महत्त्वपूर्ण रूपमा साथ दिन म तपाईँलाई निवेदन गर्न चाहन्छु। मलाई असाध्यै दुःख लागेको छ। मलाई कुनै आधिकारिकता छैन। मैले तपाईँलाई अघि नै भने म अत्यन्तै आदर र सम्मान गर्छु डाक्टर जजमान गुरुङलाई। उहाँ गुरुङको छोरो, उहाँले बाहुन र छेत्रीले कुलदेवतै चिनेनन्, बाहुन र छेत्रीले आफ्नो कर्मै जानेनन्। बाहुन र छेत्रीले बाहुनले के गर्नु पर्थ्यो, छेत्रीले के गर्नु पर्थ्यो, हिजोको त्यत्रो सम्प्रभुता भएको चाहिँ नि नेपाली देशको मालिक भएका खसारीहरू, छेत्री ब्राह्मणहरू देशमा शरणार्थी भएर बस्न चाहिरहेछन्। उनीहरू शरणार्थी त भए आफ्नो धर्मै चाहिँ नि मास्दा पनि यिनीहरू कहाँ छन्? धर्म मास्ने बाटोमा स्वयं छेत्री बाहुन लागेका छन्। हामी गुरुङले बोलिदिनु परेको छ। अब नेपाल देश त यस्तै भने रहँदैन भनेर पिर गरिरहनु भएको छ। यो बेलामा एउटा गुरुङको छोरोले बोलिरहेको बेलामा हामी छेत्री बाहुनका हाम्रो अगुवाई गरेका नेताहरू कहाँ हुनुहुन्छ? अनि हामीले विशेष गरी क्षेत्री समाज नेपालका तर्फबाट हामीले के भनिरहेका छौँ भने हिजो आत्मनिर्णयको अधिकार सहितको जातीय स्वायत्तताको राज्य हामीले रोक्यौँ, देशलाई जातीय विखण्डन हुनुबाट हामीले रोक्यौँ,
क्षेत्रीय समाजको अभियन्ताको नाताले। अब आज फेरि धर्म सभ्यतामाथि आक्रमण भएको छ, अर्को जातीय पहिचानमाथि आक्रमण भएको छ। यो आक्रमण रोक्नको लागि, गोलबद्ध हुनको लागि म क्षेत्रीय समाज नेपाल तर्फबाट सिङ्गो देशवासीको साथ दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। हाम्रो अभिप्राय भनेको कुनै व्यक्ति विशेष, दल विशेष र कुनै धर्म विशेषलाई हाम्रो चाहिँ आरोप प्रत्यारोप होइन। सिङ्गो देशवासी 3 करोड चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरू गोलबद्ध भएर हिँड्नुपर्छ। नेपाल देशको राष्ट्रको अखण्डता, राष्ट्रको सार्वभौमिकता, नेपालको हिन्दू धर्म, नेपालको राष्ट्रिय एकताको प्रतीकको विषयमा सबैले एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर हामी लागेका छौँ। अब जस्तो क्षेत्रीय समाज नेपालले उठाएको मुद्दामध्ये आरक्षणको विषयमा चाहिँ अहिले पछिल्लो समय जुन किसिमले आरक्षण सिस्टम अगाडि बढिरहेको छ, यसले कालान्तरमा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ? अहिले जुन किसिमको प्रभाव देखिएको छ, यसले एकदमै दूरगामी प्रभाव पार्छ। यो त हेर्नुहोस्, यो त आफ्नो घर पोलेर खरानीको टिको लाउने भन्नु सुन्नुभयो होला नि। क्षेत्रीय बाहुनले त्यही गरिरहेको छ। आफ्नो खुट्टामा बन्चरो हानेर उफ्री उफ्री नाच्ने भन्छन् नि नेपाली क्षेत्रीय ब्राह्मण खस, विशेष गरी यो खसारी समूहले नै त्यही गरिरहेको छ। तपाईँ मान्नुहोस् न, एउटा नेपाली सेनामा एउटा चाहिँ नि सेकेन्ड लेफ्टेनेन्टको जागिर खानको लागि तपाईँको योग्यता, क्षमता, उसको हाइट, उसको छाती सारा किसिमले क्वालिफाइड भएर जागिर खाने हो नि। न कि ऊ मधेसीको छोरो भएर, नथवा ऊ लामाको छोरो भएर, अथवा अन्य कुनै जनजातिको छोरो भएर होइन नि। त्यो बाहुनको छोरो भएर पनि होइन। अहिले हालसालै अब यो पत्रकार महासङ्घको निर्वाचन भयो, त्यहाँ पनि एक कोटा सिस्टमबाट कोही त निर्विरोधै निर्वाचित भएको अवस्था छ। प्रतिस्पर्धा पनि गर्नु परेको छैन। यो जाति भएको कारणले मलाई लाग्छ एउटा अमुक जाति भएको कारणले चाहिँ 6 महिनाको गर्भबाट उत्पन्न हुने र अर्को चाहिँ अरू अलि मैले भनेको पल्लो जाति भएको कारणले ऊ चाहिँ 9 महिना गर्भबाट जन्मिने पनि होइन। त्यो एउटा मानिलिउँ, एउटा क्षेत्रीको छोरो भएका नाताले यो देशमा 2टा भोट हाल्ने पनि होइन। एउटा अमुक जाति भएका नाताले उसले आधा भोट हाल्ने पनि होइन। सबै त्यही आँखा, कान, नाक, मुख भएका त्यही एउटा पूर्ण शरीरले मान्छे नै हुन्छ। तपाईँलाई एउटा कुरा कल्पना गर्नुहोस्, तपाईँ एउटा क्षेत्रीको छोरो, तपाईँ सन्दीप खत्री, तपाईँ क्षेत्रीको छोरो, तपाईँ एउटा एमबिबिएसको डक्टरको लागि तपाईँ एकदम क्वालिफाइड हुनुहुन्छ, तपाईँ 99% लिएर आएर तपाईँ नाम निकाल्दै हुनुहुन्छ। तपाईँसँगै एउटा रुम पार्टनर गर्ने विद्यार्थी अर्को अमुक जाति भएको कारणले 61%ले चाहिँ यो एमबिबिएसको डक्टर हुन्छ, तपाईँ फेल हुनुहुन्छ, किनभने तपाईँ क्षेत्रीको छोरा हुनुभयो, किनभने यो देशको राज्य व्यवस्था त्यही छ। अब तपाईँले सोच्नुहुन्छ म क्षेत्रीको छोरो भएर जन्मेर मैले ठुलो भुल गरेँ, अब तपाईँले 2टा कुरा गर्न बाध्य हुनुहुन्छ। के तपाईँले आत्महत्या गर्नु पऱ्यो, के तपाईँ विदेश जानु पऱ्यो। अनि तपाईँले 61% ल्याएको तपाईँको जुन सधैँ मिल्ने साथी हुनुहुन्छ, अमुक जाति भएको मान्छे ऊ डक्टर हुन्छ, अनि त्यो डक्टरले तपाईँलाई जाँच्छ, तपाईँको बुवालाई जाँच्छ, तपाईँको आमालाई जाँच्छ, अनि तपाईँ चाहिँ 30% बढी लिएर आउने मान्छे चाहिँ नि अरबको तातो घाममा काम गर्नुपर्छ। तपाईँले रोजेको व्यवस्था यही हो। हामीले के त्यो आत्महत्या गरेको घटना पनि विभिन्न समयमा सञ्चारवादी एकदमै तपाईँलाई याद छ होला, त्यो प्रज्ञा खड्काको नाम लिन सक्छौँ। एकदमै 2जना रुम पार्टनर हुनुहुन्थ्यो, सँगै बसेर पढ्नुभयो र मलाई त समथिङ कति 81% लिएर आउनु भएको छ प्रज्ञा खड्काले। उहाँ फेल हुनुभयो। उहाँको रुम पार्टनर कति धेरै फरक छ, 18-20% तल ल्याउने सँगै पढ्ने विद्यार्थी पास हुनुभयो। उहाँलाई थाहा भएन, अचम्मित हुनुभयो, अनि नाइट गाडी चढ्नुभयो, घर जानुभयो, रातभरि नाइट गाडी चढेर जानुभयो। म किन फेल भएँ, किन पास भयो, उहाँको रात दिनको कल्पनामा पुग्नुभयो। घरमा पुगेर उहाँले थाहा पाउनुभयो म क्षेत्री कुलमा जन्मेका कारणले म फेल भएछु, अर्को जुनीमा मेरो क्षेत्री कुलमा जन्म नहोस् भनेर सोसाइटी लेटर ल्याएर आत्महत्या गर्नुभयो। हेर्नुहोस्, यस्ता प्रतिनिधि पात्र घटनाहरू थुप्रै छन्। यो त घटना त अझ बढ्दै जान्छ। तपाईँलाई यहाँ काठमाडौँको धेरै राम्रा कलेजहरूमा अहिले गएर हेर्न सक्नुहुन्छ। तपाईँ मिडियाको अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, गएर अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एउटा तपाईँको विदेशमा लाहुरेको छोरा अमुक व्यक्ति काठमाडौँमा घर महल भएको कार गाडी लिएर कलेज जान्छ, उसले त्यहाँ छात्रवृत्ति कोटामा पढ्छ, आरक्षण कोटामा पढ्छ। एउटा तपाईँ अर्को तपाईँको राज्यले अन्य जातिमा सूचीकृत गरेको वर्गको छोराछोरी हेर्नुहोस्, उसले कोठाको भाडा तिर्न सकेको हुँदैन, उसले आफ्नो ड्रेस कहिले पनि सर्ट र कपडा प्यान्ट फेर्न सकेको हुँदैन, राम्रो कलम र कापी किन्न सकेको हुँदैन, कलेजको फिस तिर्न उसलाई पिर छ। त्यो मान्छेले त्यहाँ पुरा फिस तिर्नुपर्छ, किनभने ऊ चाहिँ खस आर्यको सन्तान हो। खस आर्यको सन्तान हुनुको अपराध हो। खस आर्यको छोराछोरी भएर जन्मिनु पाप हो। यो राज्य व्यवस्थाप्रति तपाईँ किन हेरेर बस्नुहुन्छ? तपाईँहरू किन चुप लाग्नुहुन्छ? तपाईँहरू मन चिसो हुन्न? तपाईँको छाती चिसो हुन्न? चिसो हुनुपर्छ कि पर्दैन? तपाईँको आमाले देशमा वृद्ध भत्ता पाउनु, तपाईँ 70 वर्ष बाँच्नुपर्छ। तपाईँको तल्लो घरको अर्को अमुक जातिको आमालाई हेर्नुहोस् त, 60 वर्षमा वृद्ध भत्ता ल्याउनुहुन्छ। तपाईँको आमा र त्यो आमामा के फरक छ?
हामीले यसमा के भन्यौँ भने आरक्षण दिनुपर्छ तर वर्गीय साम्यवादी राज्य व्यवस्थामा समाजवादी राज्य व्यवस्थामा अझ कम्युनिस्टको व्यवस्थामा त हुनुपर्ने त त्यही त थियो तपाईँको पुतली सडकमा काठमाडौँमा घर हुने ठुलो बिल्डिङ हुने मान्छेलाई त्यो आरक्षण किन चाहियो उहाँलाई त्यो 1000-2000 को के महत्त्व हुन्छ हामीले भन्यौँ रोल्पा जाजरकोट कालीकोट डोल्पा हुल्पा मुगुमा बस्ने मान्छेहरूलाई 1000 ठाउँमा 5000 दिए भने त्यो हो नि त समतामूलक समाज भनेको त्यो हो नि त न्यायोचित वितरण प्रणाली भनेको त्यो हो नि त सामाजिक न्याय भनेको समानताको कुरा गर्ने समाजवादी राज्य व्यवस्थामा समाजवादको राज्य व्यवस्थामा समानताको कुरा गर्ने तै पुतली सडकको चाहिँ 15 तले घर हुने चाहिँ एउटा महाजनको छोरालाई पनि चाहिँ उहाँ भत्ता दिएको छ उहाँ चाहिँ रुकुममा बस्ने एउटा चाहिँ गरिब चाहिँ ठकुरीको छोरालाई यता आइस्यो र उता आइस्यो गर्दै भन्दै गोरु जोताएर चाहिँ लड्डु बनाएर राखेको छ ठकुरी हुने बित्तिकै सबै राजा हुन्छन् भन्ने कुरो बुझेको छ राजा वीरेन्द्रका सन्तान राजा पृथ्वीनारायण शाहका सन्तान राजा महाराजा भयो होलान् त्यो जाजरकोटको त्यो ठकुरीको छोरो राजा हो त उहाँलाई आइस्यो र गइस्यो भनेको छ मजाले लड्डु राखेको छ अवस्था एकदम बिकराल छ हामीले त्यो चाहेका थिएनौँ र अहिले परिस्थितिमा तपाईँलाई अझै म निवेदन गर्न चाहन्छु खस मस्टो भनेको यो एउटा हाम्रो कुलकुल्यान हो पूजापाठ हामी पूजा गर्छौँ पूजापाठ हो तर सनातन हिन्दू सभ्यता भनेको त्यो भित्रको चाहिँ सबैको चाहिँ समग्र चाहिँ मुख्य भनेको सनातन हिन्दू सभ्यता हो तपाईँको प्रकृतिका पूजक हौँ हामी प्रकृतिका पूजक हौँ हामी सनातन हिन्दू सभ्यतालाई विश्वास गर्छौँ र सनातन हिन्दू सभ्यता हामी सबैको एकाकार गर्ने एउटा चाहिँ सङ्गठित संस्था पनि हो आज संसारभरिका 240 देशहरूले नेपाललाई किन हेर्ने यो हिन्दूहरूको देश हो यो आराध्य देव पशुपतिनाथको भूमि हो यो आराध्य देव केदारनाथको भूमि हो यो मुक्तिनाथको देश हो यो बुद्धको देश हो सगरमाताको देश हो यहाँका मान्छेको भूमि यहाँका मान्छेलाई छोएर ढोग्यो भने पनि पुण्य प्राप्ति हुन्छ भन्ने खालको विश्वास लिएका छन् यो हिन्दू धर्मशास्त्रभित्र पनि अझै कतिपय तपोभूमि देवभूमिहरू त त्यो खोज्नै बाँकी नै छ यति ठुलो महत्त्व बोकेको नेपाल भूमि तपाईँलाई याद गर्नुहोस् विदेशबाट आउने कतिपय विदेशीहरूले नेपाल भूमिमा टेर्दाखेरि पहिला खुट्टाले होइन हातले जमिनलाई ढोकेर मात्रै जमिन टेक्छन् यस्तो पवित्र भूमि ऋषिमुनिहरूको भूमि हो यो भूमिलाई यो तछत विच्छेद गर्नको लागि म यो सञ्चारको माध्यमबाट कसरी अपशब्द बोलौँ म तिनीहरूलाई धुन्नगाडी भन्न चाहन्छु तिनीहरूलाई म कुलङ्गार भन्न चाहन्छु ए बाबा जन्मेपछि मर्नुपर्छ किन देशलाई घात गरेर किन धर्मलाई घात गरेर किन आफ्ना सन्तानलाई प्रतिघात गरेर किन राष्ट्रको आमा नेपाल आमाको मुटुमा चिया पारेर चिरा पारेर यो चाहिँ विदेशीको खेताला भन्छौँ प्लिज नबन्देऊ बरु हामी तपाईँहरूलाई त्यो विदेशीको दान दक्षिणा चाहिन्छ भने बरु हामी चन्दा उठाएर हामी बिहाउन तयार छौँ प्लिज यसो नगरिदेऊ भनेर म निवेदन गर्न चाहन्छु दुःख लाग्छ हुन्छ अन्तिम चरणमा पनि छौँ यतिखेर यही जनगणनाकै विषयलाई लिएर चाहिँ क्षेत्रीय समाजको तर्फबाट केही भन्न चाहनुहुन्छ अब क्षेत्रीय समाज नेपालको तर्फबाट म थुप्रै संस्थामा सम्बन्धित छु तपाईँलाई थाहा छ होइन म राजनीतिक कर्मी पनि हो अब मलाई विशेष गरी यो जनगणनामा भरपूर रूपमा विदेशी शक्तिले यसमा खेल्ने देखियो र विदेशी शक्तिले चलखेल सुरु गरेको छ क्षेत्रीय समाज नेपालको स्वयंसेवक खटिन्छन् कि खटिन्छन् अब यसो क्षेत्रीय समाज नेपाल भनेको विशुद्ध सामाजिक संस्था यो चाहिँ नि हेर्दाखेरि क्षेत्रीको संस्था देख्छ यो 17% नेपालको कुल जनसङ्ख्याको 17% क्षेत्रीयहरूको संस्था देखिन्छ तर यसले देशको 3.5 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर यसले बोल्छ यसले क्षेत्रीको मात्रै कुरा बोल्दैन यसले देशको कुरा बोल्छ यसले सम्पूर्ण नेपालीको जातीय तथा सामाजिक सद्भावको कुरा बोल्छ तर क्षेत्रीय समाज नेपाल विशुद्ध सामाजिक संस्था हो योसँग आफ्नै फन्ड छैन क्षेत्रीय समाज नेपालको कुराकानी गर्दा अरू छ आदिवासी जनजातिको छ विभिन्न किसिमका समाजहरू छन् तिनीहरूका गतिविधि चाहिँ व्यापक रूपमा देखिन्छ क्षेत्रीय समाज नेपालको गतिविधि चाहिँ त्यो देखिन्छ तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ अन्य सङ्घ संस्थाहरूलाई राम्रो गरी यो विशेष गरी नेपाल विदेशी आइएनजिओहरूले राम्रो प्रमोट गरिदिएका छन् मैले उहाँहरूप्रति यो विषय प्रसङ्गले अर्को अर्थमा नलिदिँदा म साधारण अनुरोध गर्दै उहाँहरूलाई विशेष गरी नेपालको भूमिमा बसेका नेपाली भनेर चिनिएका अझ क्षेत्रीय ब्राह्मण भनेर तकमा लाएका कुलका हिसाबले जन्मका आधारले पाएका जुन नासो छ नि त्यो नासोले उहाँले भरपूर रूपमा उहाँले प्रयोग गरिदिएर उनीहरूले गर्नुपर्ने कर्म के हो त भन्दाखेरि मुलुकलाई इसाईकरण गर्नलाई मद्दत गर्नुपर्ने हिन्दू सभ्यता नाश गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जातीय नेपाललाई राष्ट्र विखण्डन गर्नलाई उहाँले खेल्नुपर्ने भूमिका खेल्नुपर्ने र विशेष गरी नेपाल तपोभूमि ऋषिमुनिहरूको भूमिलाई नाश गर्नलाई उहाँहरूलाई त्यो हिसाबको फन्डिङ भएको हुन्छ
क्षेत्री समाज नेपाल त्यसको ठ्याक्कै विकल्पमा छ। अब ऊ आफूसँग त्यो खालको फन्ड हुने कुरै भएन। अब त्यो फन्डिङ पनि उनीहरूले गर्ने कुरा पनि भएन। अब हामीले चिया खाने पैसा 2 कप चिया खान्थ्यौँ, अहिले 1 कप खान्छौँ। त्यस्तै पऱ्यो भने 2 साग भात खान्थ्यौँ, 1 साग मात्रै भात खान नि सक्छौँ। हामी त्यो पैसा कलेक्सन गरेर हामी गाडी भाडा गर्छौँ, हामी अफिस खोल्छौँ, अफिसको भाडा तिर्छौँ, कर्मचारीको तलब तिर्छौँ, त्यसरी हामी सञ्चालन गर्छौँ। अनि उनीहरू र हामीमा त फरक भइहाल्छ नि। हामी हरेक हिसाबले हामी फरक छौँ। हामीलाई गाह्रो छ। तपाईँले एकदम राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म एकदमै यो तपाईँको सञ्चारको माध्यमबाट म हात जोडेर बिन्ती गर्न चाहन्छु तमाम देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यो देश साँच्ची नै तपाईँको आमा हो, मेरो आमा हो। जननी जन्मभूमि सा स्वर्गादपि गरिएछि। जन्म दिने आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर हामीले जानेको बुझेको हामी नेपाली देशका नेपालीले अहिले हामीले अत्यन्तै सोच्ने बेला आएको छ। त्यो जनगणनामा हाम्रो धर्मको महलमा हामी सनातनी हिन्दू नै लेख्नुपर्छ। यसमा कुनै शङ्का छैन, हिन्दू लेख्नै पर्छ। खस मस्टो लेखिराख्नु आवश्यक छैन। खस मस्टो हाम्रो कुलदेवता, हाम्रो देवता हो, सबैको हुन्छ। त्यो हाम्रो खस आरेको मात्रै होइन, त्यो गुरुङको पनि हुन्छ। त्यो मस्टो पूजा त्यो सबैको हुन्छ। यो भ्रममा नपरौँ भनेर म निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र यो सम्वादलाई। तपाईँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र आज यो अत्यन्तै राम्रो हाम्रो संवाद भएको छ भन्ने मैले महसुस गरिरहेको छु। अब हामीले यो राष्ट्रिय जनगणनामा सबैको सक्रिय सहभागिता रहोस् र सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ र चाहिँ नि हामी क्षेत्री समाज नेपालका तर्फबाट तमाम देशका अन्य 124 भाषा बोल्ने र 125 जातिलाई पनि म साधारण निवेदन के गर्न चाहन्छु भने हामी पहिला नेपाली र हामी सिङ्गो देशको नेपालको लागि हामी कुनै पनि दलभन्दा जातभन्दा धर्मभन्दा पनि माथि उठेर देशको बारेमा सोचौँ, देशलाई विखण्डन हुनुबाट बचाउँ, विश्वकै नक्सामा हिन्दू सभ्यता संस्कृतिको देश नेपाललाई अक्षुण्ण राख्न सफल हौँ र सबैजना गोलबद्धबाट पनि परिचालित नहौँ र दातृ निकायका पैसाका लोभ र लालचमा हामी नफसौँ भनेर म निवेदन गर्न चाहन्छु। अन्तमा तपाईँलाई यो मिडियाको माध्यमबाट नेपाली दाजुभाइ दिदीबहिनीको माझमा जुन कुरा लैजाने मौका दिनुभयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।